साथीहरू, आजकल बजारमा ढोङ्गी, हावा, ठग, बाबा, माता र ज्योतिषीहरूको बिगबिगी छ। त्यसैले यस्ता ठग, बाबा, माता र ज्योतिषीहरूबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। श्री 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 420 हावा बाबाको जय होस्, जय होस्। जीवनमा कहिले पनि डाक्टर र भगवान्सँग निहु नखोज्नु, झगडा नगर्नु, किनकि यदि भगवान् तपाईँसँग रिसाउनु भयो भने तपाईँ डाक्टरकोमा पुग्नुहुन्छ, अनि डाक्टर तपाईँसँग रिसायो भने तपाईँ सिधै भगवान्कोमा पुग्नुहुन्छ। के तपाईँको जीवन दुःखै दुःख, कष्टै कष्टले भरिएको छ? के तपाईँले जति नै गर्न खोजे पनि केही कुरा पनि सफल भएको छैन? त्यसो भए आउनुहोस्, म तपाईँलाई उपाय बताउँछु। 50,000 वटा शनिबार हरेक बिहान रातो रङको कालो काग अनि हरियो रङको खैरो कुकुरलाई एक प्लेट बफ मोमो अनि एक प्लेट चिकन चाउमिन खुवाउनुहोस्। त्यसपछि बाँकी रहेको कागको अनि कुकुरको जुठो आफूले खानुहोस्। त्यसपछि तपाईँको जीवनमा प्रगति नै प्रगति हुनेछ, 100% ग्यारेन्टी छैन। बाबा, मेरो हात हेरिदिनु पर्यो। तिमी त जन्मिँदाखेरि पुरै नाङ्गै पो जन्मेको रहेछौ त, होइन? तपाईँले कसरी थाहा पाउनु बाबा? अब चाँडै नै तिम्रो समय फेरिनेवाला छ। कसरी बाबा? अहिले तिम्रो घडीमा 10:05 गयो, अब चाँडै नै तिम्रो घडीमा 10:15 जानेछ, अनि फेरिएन त तिम्रो समय। तर अबको एक वर्ष तिम्रो जिन्दगीमा दुःखै दुःख छ, कष्टै कष्ट छ, समस्यै समस्या छ। ए हो र बाबा, अनि त्यसपछि त्यसपछि तिमीलाई दुःखको बानी पर्नेछ बाबा। अनि यो दुःखै दुःख, कष्टै कष्ट, समस्यै समस्या हटाउनलाई मैले के गर्नुपर्छ बाबा? त्यसको लागि तिमीले म जस्तै बाबाजीलाई पैसा दान गर्नु, सब ठिक हुन्छ। कति दान गर्नु बाबा? धेरै दान गर्नु पर्दैन। हाम्रो हिन्दू शास्त्रको अनुसार 33 करोड देवी देवता छन्। ती सबै देवी देवताको नाममा 1-1 रुपियाँ दान गरेर पुग्छ। ए त्यसो पो, ल ठिक छ। त्यसो भए तपाईँ ती 33 करोड देवी देवताको नाम भन्दै जानु, म तिनीहरूको नाममा 1-1 रुपियाँ राख्दै जान्छु। आफूले गरेका गल्तीहरूमा हाँस्ने गर्नुभयो भने तपाईँको उमेर बढेर जान्छ, तर आफ्नो श्रीमतीले गरेका गल्तीहरूमा हाँस्ने गर्नुभयो भने तपाईँको उमेर घटेर जान्छ। बाबा, यो लभ कहिले पर्छ, प्रेम कहिले हुन्छ? जब तपाईँको समय खराब चलिरहेको हुन्छ, तपाईँलाई राहु केतु शनि ग्रहको दशा लागिरहेको हुन्छ, अनि तपाईँको मङ्गल ग्रह कमजोर भएको हुन्छ, हो त्यति बेला नै लभ पर्छ। समयमा नै आफ्नो बानी सुधार्नु भएन भने त्यो बानी तपाईँको लाइफ बन्छ। त्यस्तै समयमा नै गर्लफ्रेन्ड फेर्नु भएन भने त्यो गर्लफ्रेन्ड तपाईँको वाइफ बन्छ। बाबा, यो प्रेममा अनि रक्सीमा के फरक छ? खासै केही फरक छैन। रक्सी ओभर भयो भने केटाले उल्टी गर्छ, अनि प्रेम ओभर भयो भने केटीले उल्टी गर्छ। केटाहरूले पैसा धेरै कमायो भने केटाहरू बिग्रिन सक्छन्, तर केटीहरू बिग्रियो भने केटीहरूले धेरै पैसा कमाउन सक्छन्। बाबा हेर्नु न, जति नै ट्राई गरे पनि मेरो बिहे हुँदै भएन भनेको। मलाई एउटा बिहे गर्नलाई केटी मिलाइदिनु पर्यो। अरे कसरी हुन्छ तेरो बिहे? हँ, तेरो भाग्यमा त सुखै सुख पो लेख्या रहेछ। तेरो भाग्यमा त बजारबाट पोका पोका दुध किनेर दुध खाने लेख्या रहेछ। घरमै भैँसी पालेर गोबर सोरेर दुध खान लेख्या रहेछ। बाबा प्लिज, बाबा एउटा मिलाइदिनु जसरी भए पनि बिहे गर्नलाई। ल भनिहालिस्, यदि त छेत्री होस् भने तँलाई मैले प्रियङ्का कार्की अनि वर्षा शिवाकोटी दिए, यदि त बाहुन होस् भने तँलाई मैले आँचल शर्मा र पूजा शर्मा दिए, यदि त मङ्गल होस् भने तँलाई मैले नम्रता श्रेष्ठ अनि जसिता गुरुङ दिए। भन् तेरो नाम र थर के हो? मेरो नाम, मेरो नाम हो रमेश आचार्य थापा मगर। ए हो, ल त्यसो भए तँलाई मैले कृष्णा बुढा थोकी र सरोज तामाङ दिए। जा लैजा। खुब हावा बाबाको अगाडि बाठो बन्न खोज्दो रहेछ बजिया। अनि साथीहरू, यस्ता ठग, बाबा, माता या ज्योतिषीहरूको फेला पर्नु भएको छ कि छैन कुन्नि, कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने यो भिडियोलाई डरो सेयर गर्नु न है। सेयर गरिदिउँ न गरिदिउँ, के छ र हो मरिलानु 2 दिने जिन्दगानीमा। प्लिज।